I think it all came back when I was looking back at you. माथि हरियो छ यसको चाहिँ तपाईँले हेर्नु पर्छ कि कस्तो भन्ने यस्तो चाहिँ. Did you breathe me in? If you would only know. हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल एन्ड नमस्ते सबैजनालाई. आज चाहिँ हामीहरू चाहिँ जङ्गलतिर यसो घुम्न जाँदैछौँ लकडाउनको बेला. घुमघाम घरमा बसी बसी बोर लागिसक्यो अनि दुईजना अङ्कलहरू अनि म अनि हामीहरू अहिले चाहिँ जङ्गलमा छौँ. यो चाहिँ पाटपाटी भन्ने ठाउँ, पहिला गोठहरू बस्ने ठाउँ हो. यो हाम्रो गाउँदेखि 20-25 मिनट माथि लाग्छ. डाँडाकाँडा यतातिर पनि गाउँ छ, यहाँ तल हाम्रो गाउँ छ. अनि यतातिर जङ्गल, ठुलो जङ्गल छ यतातिर. माथिसम्म जङ्गल हो यो चाहिँ. अनि पानी पर्न लाग्छ, मौसम पनि एकदम त्यही मटेङ्ग्रा गुलेली हान्ने. खै गुलेली, खै अङ्कल गुलेली देखाइदिउँ न. अनि हाम्रो दर्शक महानुभावहरूले विश्वास नहोला फेरि, यो चाहिँ गुलेली. अहिले चाहिँ म कुन ठाउँमा आएको छु भन्ने थाहा छैन. अङ्कलहरू कता हुनुहुन्छ, तलतिर कता हुनुहुन्छ, म पछाडि पछाडि हिँडेको बाटो बिर्स्यो. फोन गर्नुभएको छ कहाँनिर भने एकदम ठुलो पानी परिरहेको छ, भर्खर भिजिसकेँ. र मैले त कुरा ग्लोभ्स लगाएको छु, अङ्कलसँग ग्लोभ्स छ, हल्का सजिलो भइरहेछ. सुन्नु होला, एकदम धेरै पानी परिरहेछ यहाँ चाहिँ. अनि यता पुरा जङ्गल छ, त्यहाँ पछाडि बत्ती चौर छ एउटा. सबै भिजियो म. हाम्रो ज्याकेट चाहिँ वाटरप्रुफ नै हो, तर पनि त्यो ज्याकेटले धेरै पानीहरू सोचेको छैन. कहाँनिर आएको छु म भन्ने कुरा थाहा छैन होइन. तपाईँलाई म एकछिन पछि देखाउँछु. अब यात्रा हाम्रो यहाँदेखि लगभग 1-2 घन्टा जति हुनसक्छ, हुन्छ भने है. अनि सबै हिँड्दै कुइरल लागिरहेको छ यतातिर. फक एउटा चौर छ, पानी ठुलो पानी परिरहेको छ घना जङ्गल. पर्खिन्छु, त्यसपछि हामी सबैसँगै मिलेर जान्छौँ. एक्लै एक्लै हिँड्नु हुँदैन, हराउँछ जङ्गलमा होइन. म चाहिँ कहाँ आएँ, हराइसकेँ. त भिड छ यता, भिड छ, पानी परिरहेको छ. अङ्कलहरूले भेट्दैन, फोन लाग्दैन, लास गाह्रो भइसक्यो. ऊ तल यस्तो भिड छ है, त्यही यता लाली गुनास पनि छ है गाइज. हामीहरू चाहिँ फाइनल्ली अहिले चाहिँ गोठमा आइपुग्यौँ. यो चाहिँ भटौरेको गोठ, यहाँ बाबा गोठहरू रहेछ. आएको खेर बस्छ भने एकदम चिसो हो, पानी परिरहेछ बाहिर. रुच्दै रुच्दै आएको भाइ. तलतिर पनि गोठहरू छ, गोठहरू बस्नु भएको छैन. केही उपाय नै छैन आगो भुक्ने. लास पानी परिरहेको छ. हामी कति हाइटमा छौँ होला नि अहिले, कति छ होला? 5,000 छ होइन? छैन, छ झन्डै झन्डै 4,000. ला चिसो छ नि त. सल्लो गिन्छ एकछिनमा. ठिकै हुनु रहेछ, आगो ठुलो. यता गोठहरू छ, यता लाली गुराँस. चिसो एकदम एकदम चिसो चल्ने रहेछ हाउडा. हेर न, मोबाइल डराएको त्यसले फेरि. दिमाग भएको कुरो होइन नि त, कसम कपाल डराइछ यार. अङ्गी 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 डरे कपाल. यो चाहिँ आगो टाप्ने स्टाइल. पानी पर्छ यार, कस्तो पानी परेको यार. अन्त यस्तो काम गरेको नि बेजेट हुन्छ नि. तल साइडमा राख्नु. हल्का टुप्पामा त जोड्ने हो कि भयो, ल बढी हुन्छ. खतरा गीत गाएछ, फेरि गाएन यार.
काका गाई नै बस्तु कस्तो यो जङ्गलमा सुनसान लाग्यो लगाइदे गाउँदैन. हामी चाहिँ अहिले भडौरेमा छौँ, यहाँ गोठमा बसेको. धन्यवाद आइदिनुहुन्छ कि. अनि हामीहरू चाहिँ भडौरेमा छौँ अहिले, यो माथि गोठमा आगो फुकेर बसेको, पानी लास्ट भिजायो. अनि यता पनि गोठहरू छ, टमाटर देखाउँछु म. हाम्रो बाजेहरू पहिला जमानामा पनि आउनुहुन्थ्यो, अहिले पनि आउनुहुन्छ. यो बैँसीहरू गाईहरू लिएर यहाँ बस्ने ठाउँ हो यो चाहिँ. अनि गोठहरू छ यहाँ चाहिँ. सिस्नो, यहाँको सिस्नो एकदम मिठो हुन्छ अरे. यो सिस्नो हो. सागहरू पनि छ. यतातिर ठुलो जङ्गल छ, पाहाडतिर. उतातिर स्नो परेर यो पानी परिरहेको छ अझै पनि. हामी पानी परेर यहाँ बसेको. यतातिर लाली गुराँसहरू चाहिँ हल्का हल्का अझै पनि रहेछ. अब लाली गुराँसहरू झर्ने बेला पनि भइसक्यो हो. यो लाली गुराँसको बोटहरू. अनि यो चाहिँ यो पर्यो भन्ने रहेछ होइन. यो पर्यो चाहिँ भैँसीहरूले खायो भने लाग्छ भन्छ. तर यसको फुलहरू कति राम्रो फुलहरू फुलेको क्या. कति राम्रो होइन. अनि यो लाली गुराँस फुलहरू तपाईँले देखाउँछु. ऊ त्यहाँ छ एउटा ती लाली गुराँस. सबै झरेको फुलहरू सुकेर यस्तो भएर झरिसक्यो. अब झर्ने टाइम भइसक्यो. त्यो टाइममा हुन्छ यो पनि. अनि यता यहाँदेखि तल चाहिँ म जान्न मलाई डर लाग्छ. जङ्गल छ अन्त त्यहाँ माथि बसेको हामी. यहाँ चाहिँ सिस्नोहरू भएको रहेछ होइन. राम्रो भएको रहेछ सिस्नो खानलाई. त गोठहरू छ दुईवटा गोठहरू. यो पनि बाजेहरूको हो तर कसको भन्ने मलाई थाहा छैन. कसको दुईवटा छ गोठहरू. अनि तपाईँहरूलाई देखाउँछु म यताको भ्यू. वाव दामी दामी. कस्तो मजा देखिरहेछ. त्यो चाहिँ टोट के भन्छ त्यसलाई. अनि यता जङ्गल छ. अनि यतातिर यहाँ तल पनि गाउँ छ. हाम्रो गाउँ चाहिँ यहाँ तलतिर पर्छ, अलिक तलतिर. धेरै माथि आएको छ हामीहरू. अनि हरू देखाउनु पर्ने चिजहरू के छ भनेपछि यो हल्ले साग हो. यो पनि साग हो. तर एउटा के कहानी छ कि यो साग टिप्ने टाइममा एउटा चरा कराउँछ अरे. अनि त्यो चरा कराइसकेपछि त्यस पछाडि टिपेको सागहरू तितो हुन्छ अरे. अनि त्योभन्दा अगाडि टिपेको सागहरू राम्रो हुन्छ अरे. त्यही भएर अहिले यसो टिपेर लगाऊँ भनेको अङ्कलले भनिसक्नु. त्यो चरा कराइसक्यो अरे, कहिले करायो होइन. पुरा जाडो छ, एकदम चिसो. अनि यतातिर तपाईँहरूलाई देखाउँछु म भ्यूसँगै, यताको राम्रो भ्यूहरूसँगै लाली गुराँस. यो लाली गुराँस यो खान पनि मिल्छ. लाली गुराँस टिटो टिटो हुन्छ. तर के हुन्छ भन्दाखेरि माछाको हड्डी घाँटीमा अड्कियो भने चाहिँ लाली गुराँसले चाहिँ थोरै खायो पनि ठिक गर्छ भन्ने चलन पनि छ. तर त्यो पनि हो, त्यो गर्दो रहेछ जस्तो पनि लाग्छ होइन. औषधीहरू यो चाहिँ बाँकी मलाई थाहा छैन. अनि यता पनि चढ्छ एउटा. यहाँ भैँसीहरू चढ्ने हो. अनि यतातिर उटो माथि जङ्गलतिर त्यता पनि माथितिर अरू टुप्पातिर पनि ऊ छ के अरे गोठहरू छ. त्यता पनि बस्छ बाजेहरू. अनि एकदम रमाइलो छ ठाउँ चाहिँ. आनन्द सर टक्कै राखिदिन्छु तपाईँहरूलाई म. यता यो चाहिँ गोठहरूमा पछि यहाँ पाल राख्छ माथिबाट ढाक्ने टेन्ट जस्तो. अनि यहाँ मान्छेहरू बस्छ. तर यहाँ चाहिँ बढेर यहाँ भित्र पनि खाने रहेछ. यो बारहरू बारेको दसैँ तिहार पछाडि एक गोठ आउँछ. दसैँ तिहार तिहार मान्नलाई यो भएर माथिबाट जङ्गल जङ्गल झर्दै बस्दै बस्दै हाम्रोतिर आउँछ. अनि
तर हामी चाहिँ गोठमा छौँ, एकदम ठुलो पानी पऱ्यो गोठमा, बसौँ भनेर एकछिन आगो फुकेर, बल्ल बल्ल आगो फुक्यो। अनि त्यसपछि हाम्रो एकजना अङ्कल चाहिँ एउटा बाहिरतिर कता जानुभएको छ घुम्न, सो त्यतातिर एउटा अङ्कल चाहिँ यहाँ आगो कपडा सुकेन, अझै चिसो छ कपडा, अझै पनि सुक्यो होइन, हेर कति दामी देखिने क्या नि, त्यो खरसाङको रुख है, मलाई अचम्म लाग्यो होइन यो रुखलाई देखेर, तपाईँहरूले देखाउँछु, यता यस्तो छ है, माथि हरियो छ, यसको चाहिँ यताबाट हेर्नुपर्छ कि कस्तो छ भने, यस्तो छ है, छङ्गो माथिसम्म चिरेको, यतादेखि राम्रो छ फेरि। के गर्नु दाउरा काका, यो आगो पनि दाउरा म चाहिँ भर्खर आउँछु यतातिर, त्यही एउटा गाउँ त्यही एउटा गाउँ पुरै, अनि हाम्रो गाउँ चाहिँ यहाँ तलनिर पर्छ, यहाँनिर अनि तपाईँहरू अब पुग्नु छ त्यहाँ तल कति लास्ट ठगा लाग्यो कि चरा कराइरहेको छ हौ, नेचुरल भाइस चराहरू कस्तो मजाले कराइरहेको क्या, आनन्द आउने एकदम मजा, चराहरू कराइरहेको छ, म चाहिँ देखमा बसिरहेको छु, सुनिरहन मन लाग्ने जस्तो कस्तो मजा छ। ओके थ्याङ्क्यु फर वाचिङ, एन्ड भिडियोहरू मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला, अनि छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। अब चाहिँ म चाहिँ जानुपर्छ, ढिला भइसक्यो, तर जान मन त छैन, चराहरूको स्वर सुनेर आनन्द भइरहेको छ, अब चाहिँ म जान्छु, फेरि पनि यस्तै भिडियोहरू म ल्याउँदै गर्छु तपाईँहरूले, त्यसले गर्नु होला। ओके स्टे सेफ स्टे होम, घरमा बस्नु होला, लकडाउन छ, लकडाउनकै बेला म यतातिर आएको, बाई।